जर्मनीको भिजिटबाट फर्किनुभयो बाइफेक 2022 भाग लिइकन सिक्किमलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यसको विषयमा बताइदिनुहोस् सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई कृषि विभागबाट म अनि मेरो सेक्रेटरी हाम्रो टिम सोफडा सोका अनि सिम्फेट गरेर हाम्रो जम्मा 11-12 जनाको हाम्रो टिम हामीलाई जर्मनी बायोफ्याक जो चाहिँ वर्ल्डमा खेती किसान गरेर जति पनि प्रोडक्सन हुन्छ त्यसलाई प्रोडक्टलाई चाहिँ बजारमा उतारेर कस्तो कस्तो चिजहरू चाहिँ हाम्रो कृषकहरूले उत्पादन गरेको थोकबाट चाहिँ तयार हुन्छ त्यो प्रदर्शनी हो एउटा अनि विश्वको त्यहाँनिर जति पनि खाद्यान्नलाई किनबेच गर्ने मान्छे त्यहाँ आउने ठाउँ अनि वर्ल्डको सबै कन्ट्रीबाट मानिसहरू त्यहाँ आएर आफ्नो आफ्नो देशमा फलेको चिजहरू उत्पादन भएको चिजहरूलाई प्रदर्शनी गर्ने काम त्यहाँ हुँदो रहेछ र हामीले बायोफ्याक 2022 जो जर्मनीमा भएको थियो त्यो हामीले त्यहाँ गएर एटेन्ड गर्न पायौँ र यसको लागि म सम्माननीय मुख्यमन्त्री महोदय अनि भारत सरकारले हामीलाई अनुमति दिएर हामी जान पायौँ यसको लागि म मुख्यमन्त्री महोदयलाई विशेष हामी कृषकको तर्फबाट हामी धन्यवाद दिन्छौँ किनभने हामीले त्यहाँ गएर हेऱ्यौँ कि हाम्रो सिक्किममा पनि अर्ग्यानिक फार्मिङ स्टेट जो हाम्रो फुल्ली अर्ग्यानिक 76,000 हेक्टर जमिन अर्ग्यानिक डिक्लेयर्ड हो अनि भारतदेखि लिएर विश्वसम्म हाम्रो यहाँको खेती किसानको विषयमा यहाँको प्रोडक्सन मानिसहरूले किन्नको लागि आतुर छन् तर अब त्यो आतुरको पछाडि हाम्रो कृषकहरूले अब कसरी हुन्छ क्लस्टरमा जस्तै टमाटरको खेती व्यापक रूपमा गर्यो अरू सागसब्जीको व्यापक रूपमा गर्यो अनि यहाँ जति बेचिन्छ त्यहाँबाट रहेको चिज हामीले बाहिर विदेशमा बेच्नको लागि किन्ने मान्छेहरू पनि हामीले बहुतै त्यहाँ पाएका छौँ अर्को कुरा हाम्रो देश सिक्किम एउटा भारत 130-135 करोड आबादी भएको एउटा ठाउँबाट म एउटा सानो राज्य सिक्किम 22 राज्यबाट म त्यहाँ गएर मैले त्यो एउटा इन्टरनेसनल फोरममा गएर केही कुरा भन्ने मौका भयो सिक्किमको विषयमा मैले चर्चा गर्ने मौका भयो यो एउटा मौका पाउनु नै हामी सिक्किमकी जनताको लागि हामी हाम्रो लागि एउटा गौरवको कुरा भयो अनि सिक्किमको टुरिज्म विषय लिएर अनि विशेष गरेर हामीले त्यहाँनिर सिक्किम सरकारका मुख्यमन्त्री महोदयले जुन मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना मुख्यमन्त्री पशुधन समृद्धि योजना मुख्यमन्त्री माछा उत्पादन योजना जस्ता जो कृषकहरूलाई फाइदा पुग्ने यति राम्रो इन्सेन्टिभको योजना बनाएको छ त्यो कुराहरू भन्दाखेरि अन्य राष्ट्रका मानिसहरू पनि कति ठाउँ त चकित हुनुभयो अनि कति ठाउँबाट उहाँहरूले त्यो कुरालाई सराहना गरेर उहाँहरूले पनि आफ्नो ठाउँमा गर्ने आज सिक्किम एउटा सानो राज्यले पनि यो कुरो बाहिर गएर यहाँका कृषकहरूलाई फाइदा पुर्याएको कुराहरू सुन्न पाउँदाखेरि उहाँहरूले पनि हामीलाई धेरै प्रश्नहरू गर्नुभयो कसरी कहाँबाट कुन प्रकारले गर्ने भनेर हामीले सबै कुरो बतायौँ र त्यसले गर्दा म विशेष गरेर त्यस पछाडि हामीले अर्ग्यानिक एउटा रिसर्च सेन्टर छ फिभलमा जो स्विजरल्यान्डमा छ त्यो ठाउँमा पनि हामीले गएर उहाँहरूको रिसर्चलाई हेऱ्यौँ आज विश्वमा अर्ग्यानिक रिसर्च गर्ने ठाउँ त्यो एउटा वर्ल्डको सेन्टर भएको छ स्विजरल्यान्डको अनि हामीले सोच्यौँ कि त्यस्तै हाम्रो सिक्किममा नै हुनुपर्छ किनभने अर्ग्यानिक फार्मिङ स्टेट हामी हौँ फुल्ली अर्ग्यानिक फार्मिङ स्टेट र यसले गर्दाखेरि त्यो फाइदा चाहिँ अब हाम्रो स्टेटले अरूलाई पनि अरू राष्ट्रलाई बेच्नुपर्ने अरू राष्ट्रलाई त्यो फाइदा पुर्याउनु पर्ने हो र यसको लागि सम्माननीय मुख्यमन्त्री महोदयसँग सरसल्लाह गरेर अगाडि हामी केही न केही काम अगाडि गर्नेछौँ र यो यात्राले एउटा हामीले कसरी गरी खाँदो रहेछ त्यहाँको मान्छेले कसरी उत्पादन गर्नु रहेछ अनि कतिको मान्छे खट्दा रहेछन् भन्ने कुराहरू पनि हामीले थाहा पायौँ अनि मेहनत सबभन्दा बेसी मेहनत गर्ने मान्छे त्यहाँ आउँदो हामीले पायौँ अनि खेती गर्ने पनि एकदमै मास लेभलमा उहाँहरूले खेती गर्ने अनि व्यापार गर्ने र म यहाँबाट हाम्रो सम्पूर्ण सिक्किम राज्यका अति आदरणीय युवा पिँढीलाई विद्यार्थी भाइ बहिनीलाई अनि हाम्रो जति पनि अनइम्प्लोइड भाइ बहिनीहरू हुनुहुन्छ तपाईँ हामी सबै मिलेर हाम्रोमा भएको यो बारीलाई आधुनिक अहिलेको टेक्नोलोजीको मार्फत हामीले व्यापक रूपमा खेती गऱ्यौँ भनेदेखि यो सस्टेन हुने सधैँ सधैँको लागि हामीले तपाईँको गरी खाने एउटा व्यवसाय बिजनेस भनेको चाहिँ यो लाइभ स्टक हुनसक्छ पशुपालन अनि कृषि हुनसक्छ र यसमा हामी सबैजना लागौँ अनि हाम्रो देशबाट उत्पादन गरेको चिज हामी अरूलाई बेचेर हामी आत्मनिर्भर बन्न सकौँ भन्ने पनि मेरो एउटा
इच्छा छ, सरकारको इच्छा छ, अनि सम्माननीय मुख्यमन्त्री महोदयको यो ठुलो सोच हो सिक्किमे कृषकहरूप्रति, र यो यात्रा हाम्रो लागि एउटा लाभदायक भएको छ अनि यहाँबाट हामीले हाम्रो ठाउँमा पनि राम्रो गर्यौँ भने हुने सम्भावना हामीले देखेका छौँ। सर, सिक्किम 100% अर्ग्यानिक स्टेट हो है, र अहिले यो पोल्ट्री जुन चाहिँ पोल्ट्री पालनहरू धेरै चलिरहेको छ, तर पोल्ट्री त अर्ग्यानिक होइन नि त, होइन, र सरकारले चाहिँ फ्युचरमा गएर पोल्ट्रीलाई पनि अर्ग्यानिक बनाउने के पहलहरू सोच्छ? हामीले सोच्दैछौँ, अब अहिले एनिमल लाइभ स्टकमा गरेको छैन, खालि यो माटोलाई अर्ग्यानिक गराउने काम भएको हो। अहिले अरू चिज अर्ग्यानिक भन्ने, यो माटोबाट उत्पादन भएको चिज चाहिँ अर्ग्यानिक डिक्लेयर हो। अब हामीले एनिमलमा जस्तै हामीले अर्ग्यानिक पोल्ट्रीको मासु, अर्ग्यानिक खसी, अर्ग्यानिक दुध, अर्ग्यानिक अन्य मासुहरू पनि हुनुपर्छ भनेर हामीले सोच बनाएको छ। हिजो मात्रै विभागसँग हामीले मिटिङ गरेका छौँ कि अब हामीले अर्ग्यानिक दुधहरू भयो, तपाईँको मासु भयो कसरी गर्न सकिन्छ, यसको पनि पहल गरेर हामीले यसमा पनि लागि पऱ्यो भने हामीले अर्ग्यानिक कुखुरा पनि बेच्न सक्छौँ यहाँबाट। यो सम्भावना छ र यसको लागि सरकार विभाग लागि पर्नेछ।